नमस्कार नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ म रचना पौडेल दर्शकवृन्द नेपाल कम्युनिस्ट पार्टी यति बेला दुईवटा विषयमा विवादको घेरामा परेको छ एउटा हालै भएको एसिया पेसिफिक सम्मेलन 2018 नाम दिइएको सम्मेलन र अर्को पार्टीभित्रको आन्तरिक किचलो क्रिश्चियन धर्म प्रसारको नाममा भएको सम्मेलनमा नेकपा नेतृत्वकै सरकार र पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले ग्रहण गर्नुभएको पुरस्कारको नेकपाभित्र नै असन्तुष्टिका पाटाहरू देखिएका छन् यो सम्मेलन एक धर्म विशेषसँग जोडिएको छ र पार्टीभित्र तीव्र असन्तुष्टिहरू पनि निम्तिएका छन् अर्कोतर्फ भने भर्खरै नेकपाले प्रदेश कमिटी बनाएको छ यसमा पनि पार्टीका एक थरीका नेताहरूको असन्तुष्टि पनि कायमै छ यिनै विषयमा आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ आजको छ प्रश्नमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका नेता युवराज केवाली स्वागत छ सर यहाँलाई अब नेकपा विवादै विवादको घेरामा छ र पछिल्लो समय त विवाद आन्तरिक किचलोको विवादै छ एकदमै अहिले पुनः विवादमा पर्यो नेकपा एसिया पेसिफिक सम्मेलन जुन एउटा धर्म प्रचारको नाममा सम्पन्न भएको सम्मेलन भनेर विवाद चुलियो एकदमै धेरै त्यसमा नेकपाको सहभागितालाई निकै आलोचनात्मक रूपमा देखियो यहाँको धारणा के छ यसमा आरोप किन लाग्यो पहिला कुरा के छ भने नि यस किसिमका महत्त्वपूर्ण कार्यक्रमहरू अब यसको सहभागिताको हिसाबले 1500 विदेशीहरूको सहभागिता निकै धेरै देशहरूबाट सहभागिता छ पूर्व प्रधानमन्त्रीहरू अब अनेक विशिष्ट व्यक्तित्वहरूको उपस्थिति छ यति ठुलो र यस किसिमको कार्यक्रमहरू गर्दाखेरि पर्याप्त मात्रामा कमसेकम पनि आफ्नो पार्टीमा यो किसिम यस्तो कार्यक्रम गर्न कति उपयुक्त अनुपयुक्त भन्ने बारेमा छलफल गर्नुपर्थ्यो त्यसका सकारात्मक र नकारात्मक पक्षहरूको बारेमा त्यसको प्रभाव देशमा के पर्छ सोसाइटीमा नेपाली सोसाइटीमा के प्रभाव पर्छ भन्ने बारेमा चाहिँ पर्याप्त गृह कार्य छलफल कमसेकम पनि आफ्नो पार्टीभित्र जिम्मेवार ठाउँमा हुनुपर्थ्यो त्यो हुन नसक्दाखेरि अहिले मैले हेरिरहेको छु एक दुई दिनभित्रमा पार्टीभित्रै पनि महत्त्वपूर्ण नेताहरू विभिन्न ठाउँमा कार्यकर्ताहरूका प्रतिक्रियाहरू सकारात्मक र नकारात्मक त्यो हेरिरहेको छु साथसाथै विभिन्न विद्वान बुद्धिजीवीहरू पत्रकार लेखकहरूका टिप्पणीहरू जनताका विभिन्न किसिमका सोसल मिडियामा आएका टिप्पणीहरू यो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यस सन्दर्भमा अब यो घटना घटिसकेका छ अब यो घटना त फर्के त आउँदैन जुनसुकै कारणले भए तापनि यो घटना घटिसकेका छ कार्यक्रम भइसकेका छ यसको पक्षमा सिङ्गो एउटा जनमत नेपाली जनमत विभाजित देखियो र यो क्रिश्चियन धर्मको प्रचारको लागि गरिएको भन्ने एक खालको एउटा कुरा आइरहेछ होइन यस्तो होइन शान्तिको लागि हो भन्ने कुरा पनि आइरहेछ दुवै पक्षबाट उत्तिकै किसिमका तर्कहरू आइरहेछन् तर जुनसुकै मनसायका साथ गरिएको भए तापनि मलाई लाग्छ हाम्रो नेताहरू प्रधानमन्त्री लगायत सहभागी नेताहरूले कुनै बेठिक मनसायका साथ त्यो कार्यक्रममा सहभागी भएको सहयोग गरेको होइन होला जस्तो लाग्छ मलाई मनसायको हिसाबले इन्टेन्सनको हिसाबले उहाँहरूको कुनै खराब मनसाय गलत उद्देश्यले या गलत तरिकाले गलत तरिकाले कुनै उहाँहरूले नगरेर यसबाट राम्रै प्रभाव पर्ला भन्ने ठानेर गरिएको होला तर मेरो रिडिङ के हो मेरो अध्ययन समग्रमा के हो भनेदेखि यसले एउटा नेपाली सोसाइटीमा एउटा नयाँ किसिमको अन्तर्द्वन्द सिर्जना गरिदिएको छ र त्यो पनि धर्मको नाउँमा कुनै पोलिटिकल आइडियोलोजिकल कुराहरू दार्शनिक सैद्धान्तिक वैचारिक कुनै राजनीतिक कुरामा वाद विवाद बहस चल्छ चलिरहनुपर्छ यस्तो कुरालाई अन्यथा मान्न सकिँदैन तर यो विषय भनेको अत्यन्त सेन्सिटिभ विषय हो त्यो जातीय कुराहरू धार्मिक कुराहरू भनेको असाध्यै सेन्सिटिभ कुराहरू यस्तो कुरामा हात हाल्दाखेरि 10 पटक सोच्नुपर्छ र यो धार्मिक इस्यु जो उठिरहेछ नि यसको यसका पक्षमा पनि अनेक तर्कहरू मैले सुनिरहेको छु त्यसको पनि आफ्नो जस्टिफिकेसन होला र यसको विपक्षमा पनि अनेक तर्क सुनिरहेको छु तर जे सुकै भए तापनि यसले अनावश्यक रूपमा नेपाली सोसाइटीलाई विभाजित गर्यो विभाजित एउटा मनोविज्ञान तयार भइरहेछ र नेपालका पोलिटिकल पार्टीहरू
खास गरिकन नेपाली काङ्ग्रेस राप्रपा लगायतको जुन ठुला पार्टी भनेका उनीहरूको त्यहाँ संलग्नता पनि देखिएन. अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो देशका दुईतिरका सबभन्दा ठुला मुलुकहरू जोसितको हाम्रो राम्रो रिलेसन हुनुपर्छ र असाध्यै गम्भीर रूपमा दुईटा देश बिचको सम्बन्धलाई हामीले हेर्नुपर्छ. त्यसमा चाहिँ खास गरिकन चाहिँ कुनै सत्ताधारी पार्टीको पक्षबाट चाहिँ त्यहाँ प्रतिनिधित्व मैले देखिनँ. जुन सम्मेलनमा जुन किसिमको गतिविधिहरू देखियो त्यो त्यो सम्मेलनमा प्री इन्फर्म थियो, जस्तै सूचना अवश्य पनि गरिएको थियो. दुनियाँमा सूचना गर्दा भारत र चिनलाई चाहिँ खबर गरिएको थिएन, निम्ता गरिएको थिएन भन्ने कुरा होइन. यद्यपि पूर्व प्रधानमन्त्री भारतको आउनु भएको छ देवेगौडा, तर चिनबाट कुनै सहभागिता देखिँदैन कुनै सत्ता पक्षबाट या कुनै पार्टीबाट पनि. या त्यस्तै गरेर भारत प्रधानमन्त्रीज्यूले आधारहीन भन्नुभयो. जुन तथ्यहरू आलोचनाहरू बाहिर आए, बाहिर धेरै आलोचनाहरू आए प्रधानमन्त्रीज्यूले यो आधारहीन नलागौँ पनि भन्नुभयो. तर म के भन्छु भने नि, तर जतिसुकै पवित्र भावनाका साथ गरिएको भए तापनि यसले नेपाली सोसाइटीलाई डिभाइड गर्यो. यो गम्भीर धेरै सिरियस कुरा हो. यसलाई चाहिँ हल्का फुल्का ढङ्गले चाहिँ यत्तिकै वाद विवादमा छोडिदिएर अनि पक्ष विपक्षमा बोलेर यो समस्याको समाधान हुँदैन. र यसलाई सर्वप्रथम आफ्नो पार्टीभित्र, किनकि पार्टी नै यसबारेमा चाहिँ विभाजित हुने स्थिति देखियो, किनकि पार्टीभित्रैबाट पक्ष विपक्षमा स्ट्रङ तर्कहरू आएका छन्, कुनै कमजोर होइन. पक्षमा पनि विपक्षमा पनि स्ट्रङ तर्कहरू आइरहेको छन्. त्यो पनि सिनियर नेता महत्त्वपूर्ण नेताहरूबाट आइरहेछ. कतिपयले मलाई टेलिफोनमै कुरा गर्नुभएको छ, कतिपयले सार्वजनिक ढङ्गले बोल्नु भएको छ. जवाफ त आउला कि जवाफ त आउला, विभिन्न ढङ्गले चाहिँ अब जवाफ राम्रै जवाफ पनि आउला. तर के भन्दाखेरि मनोविज्ञान विभाजित भएको छ र सर्वप्रथम पहिला आफ्नो पार्टीभित्र यसबारेमा स्पष्ट जानकारी स्पष्ट कुराहरू राखेर यसको औचित्य के हो, यसको चाहिँ प्रभाव समाजमा यो कार्यक्रम भएपछि के पर्यो, यसको वास्तवमा हामीले समीक्षा गर्नु जरुरी छ र अनिवार्य छ. र इमिडिएट यो विषय लगायत पार्टीका तमाम विषयमा चाहिँ छलफल गर्नुको लागि चाहिँ स्थायी कमिटीको कम्तीमा पनि तत्काल केन्द्रीय कमिटीको बैठक सम्भव नहोला, तर केन्द्रीय कमिटीको बैठक पनि बस्नुपर्छ. र तत्काल स्थायी कमिटीको बैठक बसेर यो विषय लगायत तमाम विषयमा छलफल गरेर यसबारेमा एउटा चाहिँ के भन्दाखेरि समीक्षा गर्नुपर्छ. अहिलेसम्मको सरकारको कामको बारेमा हामीले समीक्षा गरेका छैनौँ. 9 महिना बितिसक्यो. आजभन्दा 5 महिना अगाडि स्थायी कमिटीको बैठक बसेको थियो. त्यहाँ हामीले कुरा उठाएका थियौँ कि यो बैठकमा हामीले सरकारको समीक्षा गर्नुपर्छ. त्यसका केही राम्रा पक्षहरू छन्, राम्रा कामहरू पनि भएका छन् र केही कमजोरी पनि देखा परेका छन्. यसबारेमा समीक्षा गरेर अब कसरी अगाडि जाने भन्ने बारेमा हामीले निर्णय गरेर अगाडि बढौँ. तर मैले भन्दै थिएँ सरकारको कामको पनि समीक्षा भएको छैन. अब त पार्टी एकता भएको पनि हामी यतिका लामो समय बितिसकेका छ. त्यसको बारेमा पनि अब के कमी कमजोरी समस्याहरू के हुन्, समस्या त छन् नि, त्यो समस्या आइडेन्टिफाई गर्ने र समस्या कसरी समाधान गर्ने भन्ने बारेमा त पार्टीमा एकरूपता हुनु पर्यो नि. पार्टीमा युनिफाइड विचार हुनु पर्यो कि हरेक घटनाको बारेमा, हरेक विषयको बारेमा एकताबद्ध एउटा चाहिँ एकीकृत पार्टीको धारणा भइसक्यो भने बल्ल हाम्रा 7-8 लाख पार्टी सदस्यहरूको एउटै बोली, एउटै कुरा हुनु पर्यो. त्यसको लागि चाहिँ कमसेकम जिम्मेवार कमिटीमा, स्थायी कमिटीमा, त्यसपछि गएर चाहिँ केन्द्रीय कमिटीमा एकीकृत धारणा बन्न सक्यो भनेदेखि के हुन्छ भने त्यसले सिङ्गो देशलाई युनाइट गर्नुको लागि चाहिँ समग्र नेपाली जनतालाई प्रष्ट पार्नको लागि सबै पार्टी सदस्यहरूलाई तल तलसम्म प्रष्ट पार्नको लागि त्यसले भूमिका खेल्छ. तर त्यो नै नभएर अहिले के छ भन्दा ससाना घटना घट्छन्, त्यसमा पक्ष विपक्षमा चाहिँ विचारहरू आइरहेछन्, अर्को घटना घट्छ, अर्को घटना घट्छ, अर्को काम हुन्छ, विवाद गर्छ, बैठक बस्दैन, बैठकमा छलफल हुँदैन, प्रष्ट पार्ने कुरा हुँदैन, हरेकले आफ्नो कुरा त्यहाँ भन्न पाउँदैनन्, नभइसकेपछि सार्वजनिक रूपमा बोल्ने स्थिति हुन्छ. त्यसले सिङ्गो पार्टी विभाजित मनस्थिति र त्यसले सिङ्गो नेपाली सोसाइटीमा प्रभाव. हामीले 50 लाख जनताको भोट पाएर हामी यहाँ आएका छौँ. ती 50 लाख मान्छेहरू नै आपसमा उनीहरूको चाहिँ मनस्थिति विभाजित हुनुभयो भने के हुन्छ. त्यसो भएको हुनाले चाहिँ यसलाई नेतृत्वले गम्भीर रूपमा लिनुपर्छ. र मेरो भनाइको तात्पर्य के हो भने इमिडिएट तत्काल स्थायी कमिटीको बैठक बोलाएर विभिन्न विषय जो आएका छन् ती तमाम विषयहरू साथसाथै पार्टीलाई कसरी युनिफाइड गराएर लाने भन्ने बारेमा चाहिँ छलफल गर्न जरुरी छ, एउटा निश्चित निर्णय गर्न जरुरी छ. र त्यो निर्णयको आधारमा सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध भएर हिँड्न जरुरी छ. अनि बल्ल जनताले पनि कुरो यो रहेछ, साँचो कुरा यो रहेछ
भन्ने कुरा चाहिँ जनताले पनि थाहा पाउँछन्, होइन भने त जनता नै दिग्भ्रमित हुने एउटा स्थिति भयो। हाम्रा सारा मतदाता 50 लाख मतदाताहरू नै दिग्भ्रमित हुने स्थिति भयो, त्यसमा नेतृत्वले यसलाई गम्भीर रूपमा लिनुपर्छ भन्ने मेरो धारणा छ। अब केही असन्तुष्ट केन्द्रीय सदस्यले सचिवालयले नियम मिच्यो भनेर पनि आरोप प्रत्यारोप लगाइरहेको अवस्था छ, यसलाई कसरी के छ भने नि प्रदेश कमिटीकै सन्दर्भमा पनि विधानमा स्थायी कमिटीको स्पष्ट रूपमा चाहिँ अधिकारको बारेमा उल्लेख गरिएको छ। राजनीतिक साङ्गठनिक विषयहरू केन्द्रीय कमिटीको बैठक नबसेको अवस्थामा स्थायी कमिटीले कुनै पनि साङ्गठनिक राजनीति विभिन्न विषयमा निर्णय गर्ने अधिकार भनेर विधानमा उल्लेख गरिएको छ, तर त्यो स्थायी कमिटीको बैठकै बस्दैन। स्थायी कमिटी भनेको त धेरै महत्त्वपूर्ण संस्था हो कम्युनिस्ट पार्टीमा, संसारमा, नेपालमै पनि, तर अहिले के छ भन्दाखेरि स्थायी कमिटीको बैठकै नबसाल्ने यो के हो भन्नुहुन्छ या दबाब पनि दिनुहुन्छ? होइन, बैठकलाई नै इन्कार गर्ने, बैठक बस्नै नचाहने र बैठकबाटै डराउने स्थिति किन आयो? यो आफैमा एउटा क्वेसन हो कि यो गम्भीर विषय हो यो। त्यसो भएको हुनाले यसमा नेतृत्वले यसलाई सहज रूपमा लिनु हुँदैन र यसलाई गम्भीर रूपमा लिनुपर्छ र तत्काल बैठक बसेर यी यावत कुराहरू तमाम विषयहरू जो छलफलमा आइरहेका छन् त्यसबारेमा नेतृत्वले प्रश्न पार्ने र स्थायी कमिटीका सदस्यहरूले आफ्नो धारणा त्यहाँ राख्नुहुन्छ। त्यसपछि स्थायी कमिटीको बैठकपछि स्थायी कमिटीले निश्चित कुराहरू एउटा निर्णय गरेर अनि केन्द्रीय कमिटीको बैठक पनि बोलाएर सिङ्गो केन्द्रीय कमिटीलाई, स्थायी कमिटीलाई, सिङ्गो पार्टीको नेतृत्वलाई युनिफाइड ढङ्गले एकीकृत धारणाका साथ मुलुकलाई अगाडि बढाउन जरुरी छ, जनतालाई प्रश्न पार्न जरुरी छ। ठिक के हो, बेठिक के हो, कमजोरी कहाँ र उपलब्धि के हो, अहिलेसम्म भएका राम्रा कामहरू के हुन् भन्ने बारेमा पनि त पब्लिकलाई एकीकृत धारणाका साथ एकताबद्ध भएर चाहिँ विषय लैजानुपर्छ। त्यसो भएर चाहिँ पार्टी भनेको त नियमित बैठक, नियमित छलफल, सामूहिक नेतृत्व, सामूहिक निर्णय, कलेक्टिभ विजडम हो पार्टी भनेको। एउटा कुनै एक दुईजना दुई चार नेताहरूको चाहिँ भावनाको आधारमा, सोचाइको आधारमा यो पार्टी त्यसो भने दुईवटा पार्टी एकताबद्ध गर्नुपर्ने छ। विभिन्न एउटा मान्यताको आधारमा नेकपा माओवादी चल्दै आएको एउटा पार्टी, नेकपा एमाले एउटा भावना एउटा विचारमा चल्दै आएको पार्टी, तिनलाई मिलाएर अगाडि बढ्ने भन्ने कुरा त त्यो सानोतिनो कुरा होइन नि। खालि केन्द्रीय कमिटीले केही निश्चित नेताहरू मात्रै मिलेर सिङ्गो पार्टी त मिल्दैन। पार्टी मिलाउनुको लागि त पहिला सङ्गठन मिलाउनु पर्यो, सङ्गठन मिलाएर मात्रै होइन विचार पनि मिलाउनु पर्यो। विचार नमिलाइकन पनि त्यो सङ्गठन मात्रै मिलाएर, प्राविधिक रूपले मात्रै मिलाएर पनि त्यो एकताबद्ध हुँदैन। त्यसो भएको हुनाले चाहिँ पार्टी सञ्चालन सम्बन्धी यो एउटा असाध्यै महत्त्वपूर्ण विषय हो, जुन विषयलाई चाहिँ गम्भीर रूपमा लिएको छैन, लिएको देखिएन, यो चाहिँ आफैमा गम्भीर विषय हो। अब अरू छलफल बहसका त हुन्छ, हेर्नुहोस् एउटा विशाल पार्टीको कार्य संरचनामा कतिको घात पुर्याउँछ, जस्तो तल्लो तहसम्म पनि एकीकरणले सार्थकता पाइर नरहेको अवस्थामा हेर्नुहोस् पार्टी चाहिँ तल्लोसम्म एकीकृत नै भइरहेको छैन, एकीकृत भएको छैन। टोल टोलसम्म कमिटी छ नि, देश विदेशमा हाम्रा पार्टी लाखौँ पार्टी सदस्यहरू, करिब 7-8 लाख पार्टी सदस्यको एउटा शक्ति भनेको त नेपालको सबभन्दा ठुलो पार्टी, यति महत्त्वपूर्ण पार्टी, एउटा हरेक सत्ता तल वडादेखि लिएर केन्द्रसम्म सत्ता सञ्चालन गरेको पार्टी, ती सबलाई मार्गदर्शन गर्नुपर्नेछ। स्थानीय तहको चुनाव भएको 1.5 वर्ष बितिसक्यो, तिनीहरूको समीक्षा, तिनीहरूको मूल्याङ्कन, तिनीहरूलाई मार्गदर्शन गर्ने काम त्यहाँको स्थानीय कमिटीले गर्न सकिरहेको छैन। तिनीहरू आफू खुसी चलिरहेछन्, अलिकति सोच्नेहरूले राम्रै पनि गरे होलान्, राम्रो काम पनि भइरहेछ, तर पार्टीको लगाम भएन, पार्टीको प्रशिक्षण भएन, पार्टीको रेखदेख भएन, पार्टीको कामको मूल्याङ्कन गरिएन भनेदेखि तलका चाहिँ स्थानीय तहहरूले पनि राम्रोसँग काम गर्न सक्दैनन्। बारम्बार भनिरहेछन् खै किन पार्टी एकताबद्ध हुँदैन, हामीलाई त कुनै योजना पनि आउँदैन पार्टीबाट, कुनै निर्देशन पनि आउँदैन, हामी आफै खुसी चलिरहेछौँ भन्ने एउटा स्थिति तलबाट पनि बारम्बार आइरहेछ। त्यसो भएको हुनाले यसरी पार्टी चल्दैन, यसरी देश पनि चल्दैन, यसरी सरकार पनि यसरी नै चलाउन खोज्ने हो भनेदेखि एकपछि अर्को विवाद, एकपछि अर्को विवाद, विवादै विवादको एउटा चाहिँ डम्बुरमा एउटा चाहिँ अल्झिएर मुलुक नै एउटा ठुलो सङ्कटमा पर्ने अवस्था आउँछ। त्यसो भएर यसलाई सिरियसली लिनुपर्छ, एउटा हल्का फुल्का ढङ्गले चाहिँ यो नबसे पनि हुन्छ बैठक भनेर यसलाई चाहिँ अल्झाउनु टार्नु हुँदैन, कुनै हालतमा गर्नु हुँदैन। पार्टीको नेतृत्व जिम्मेवारी विमुख हुन खोज्नु भएको हो, जस्तो विवादको घेरामा पर्ने, आलोचनाको घेरामा पर्ने, एनजिओ एनजिओको कार्यक्रममा, धर्म प्रचारक कार्यक्रममा चाहिँ सहभागी हुन जाने तर पार्टीभित्रकै आन्तरिक किचुलालाई चाहिँ एउटा समाधान उन्मुख गर्न नसक्नु, जिम्मेवारीमै पनि अलिकति प्रश्न उठेको हो। हेर्नुहोस् कुनै पनि देशको नेतृत्व, सरकारमा बसेको नेतृत्व, पार्टीको नेतृत्व, कुनै पनि व्यक्ति, कुनै पनि नेता
कुनै पनि पार्टी आलोचनाबाट पन्छिने, आलोचना सुन्न नचाहने, आत्मसमीक्षा गर्न नचाहने, आत्मालोचित हुन नचाहने हो भने डेमोक्रेसी खत्तम हुन्छ, समाप्त हुन्छ। दुनियाँमा डेमोक्रेसी आएका पनि घटना छन्, गएका पनि घटना छन्। हाम्रै देशमा पनि बारम्बार हामीले लोकतन्त्र ल्यायौँ तर लोकतन्त्र पटक पटक अपहरित भएको छ। यसबाट हामीले सिक्नु पर्दैन, यसबाट शिक्षा लिनु पर्दैन। यत्रो उपलब्धि, त्यसमा पनि कम्युनिस्ट पार्टीले विश्वको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ उचाइ प्राप्त गरेको छ, एउटा ऐतिहासिक सफलता प्राप्त गरेको छ। देश र जनताको पक्षमा काम गर्न सकिने भरपूर ठुला सम्भावनाहरू छन्, एउटा विराट सम्भावना छ। यति हुँदाहुँदै पनि त्यसलाई व्यवस्थित गर्न सकिएन भनेदेखि दुनियाँमा कम्युनिस्टहरूको जुन हालत भयो हाम्रो पनि त्यो हालत हुनसक्छ। र कम्युनिस्टहरू जेसुकै होलान्, हामी जेसुकै हुँला, तर यो देश नेपाली जनताले दुःख पायो भने, अप्ठ्यारोमा पऱ्यो भने त्यसको जिम्मेवार को हुन्छ भोलि? त्यसो भएको हुनाले यो बेलैमै यो कुरा चाहिँ सोच्नु जरुरी छ। र पार्टीमा स्थायी कमिटीका सदस्य भनेको त जिम्मेवार मान्छे, 40-50 वर्ष यो पार्टी निर्माणमा, कम्युनिस्ट आन्दोलन निर्माणमा काम गरेका, भूमिगत जेल बसेर हतियार चलाएर अनेक लडाइँ आन्दोलन गरेर दुःख अन्न ठक्कर पाएर बलिदान गरेर लडेर आएका मान्छेहरू त यो पार्टी निर्माण गर्नमा, आजको यो उपलब्धि प्राप्त गर्नको लागि हजारौँ शहीदहरूले रगत भएका छन्। तिनीहरूको शहीदको रगतको बलिदानपछि पाएको उपलब्धि हो यो। त्यसो भएर आजका हामी नेताहरूले चाहिँ त्यो शहीदको रगतको बलिदान, जीवराज आश्रित, मदन भण्डारी जस्ता नेताहरूले त्रिशुलीमा आफ्नो ज्यान गुमाएर, यस्ता तमाम नेताहरूले, शहीदहरूले आफ्नो ज्यान गुमाएर प्राप्त गरेको आजको यो उपलब्धि हो। त्यो उपलब्धिले आज हामी कोही राष्ट्रपति भएका छौँ, प्रधानमन्त्री भएका छौँ, मन्त्री भएका छौँ, मेयर भएका छौँ, वार्ड हामी विभिन्न तहमा पुगेका छौँ। हामी यो पार्टीमा चाहिँ पटक पटक विभिन्न मान्छेहरू मन्त्री भएका छौँ र चाहिँ आज देशलाई पनि हामीले केही दिन खोजिरहेछौँ, राम्रो काम पनि गरिरहेछौँ। त्यसो भएर यो कुरालाई हराउनु हुँदैन। लोकतन्त्रका मूल्य मान्यताहरू भनेको जनताको आलोचना, पार्टीभित्रका आलोचना, कार्यकर्ताका आलोचना, विपक्षीका पनि आलोचना, ती सब कुराहरूलाई सोध्नु गम्भीर रूपमा लिनुपर्छ र आलोचनालाई सहज रूपमा स्वीकार गर्नुपर्छ, सकारात्मक कुरालाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। यो यदि गर्न सकिएन भनेदेखि चाहिँ हामी अगाडि जान सक्दैनौँ, देश अगाडि जान सक्दैन, लोकतन्त्र अगाडि जान सक्दैन, कम्युनिस्ट आन्दोलन बर्बाद हुन्छ। यो कुरा चाहिँ गम्भीर रूपमा लिनुपर्छ। मेरो चाहिँ कमसेकम पनि मेरो पनि 47 वर्षसम्मको अनवरत कम्युनिस्ट आन्दोलन मैले योगदान गर्दै आएको छ। आजसम्मको मेरो अनुभव पुष्पलाल, कमरेड पुष्पलालसितको सङ्गतदेखि लिएर आजका नेताहरूसँग पनि मैले सङ्गत गरेको छु। पार्टी निर्माण गर्नेमा अनेक समय लगाएको छु, दुःख गरेको छु, मेहनत गरेको छु र मैले पनि यी अनुभवहरू मैले जुन प्राप्त गरेको छु, मैले यो गम्भीर रूपमा भन्न खोजेको। म जस्तै तमाम नेताहरू, तमाम साथीहरूले अब धेरै ठुलो योगदान, बलिदान गर्दै, रगत र पसिना बगाउँदै आउनुभएको छ। त्यसो भएको हुनाले यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ र तत्काल सर्वप्रथम स्थायी कमिटीको बैठक, त्यसपछि केन्द्रीय कमिटीको बैठक, त्यसमा पर्याप्त छलफल र एउटा उपयुक्त निष्कर्ष, एउटा निर्णय गरेर सिङ्गो पार्टी पङ्क्तिलाई त्यो निर्णयको पक्षमा अगाडि बढाउने काम गर्न सकियो भनेदेखि अझै पनि केही बिग्रेको छैन, धेरै सम्भावनाहरू छन्, अझै पनि हामी अगाडि बढ्न सक्छौँ। त्यो अवस्था छ विद्यमान। अन्त्यमा कसरी अगाडि बढ्न जरुरी छ नेकपा? जुन धेरै कुराहरू बाकी छ, केन्द्र समितिको जुन कार्य विघटनका कुराहरू छन्, त्यस्तै जनवैज्ञ सङ्गठनका एकीकरणका कुराहरू छन्, होइन, जिल्ला प्रमुख चुन्ने कुराहरू छन्, यी धेरै कुराहरूलाई सम्बोधन गर्दै नेकपा कसरी अगाडि बढ्नुपर्छ जस्तो? अब चाहिँ सचिवालयलाई पनि आधार मान्यो, अब सचिवालयले धेरै निर्णय गर्दै सर्कुलर जारी गर्दै गयो तर चाहिँ समस्या समाधान भएको छैन। त्यसो भएर यद्यपि सचिवालय सम्मानित नेताहरू, आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो सम्मान छ, तर सचिवालयले मात्रै अब निर्णय गरेर पुग्दैन। अब स्थायी कमिटी, केन्द्रीय कमिटी इमिडिएट त्यसको एउटा योजना बनाएर तत्काल, सचिवालयको बैठक पनि ढिलो ढिलो भइरहेछ, म हेरिरहेको छु, केही समयदेखि सचिवालय पनि बैठक बसिरहेको छैन। सचिवालयको बैठक बसेर त्यो बैठकले स्थायी कमिटीको मिति, बैठकको मिति, केन्द्रीय कमिटीको पनि बैठकको मिति तय गरेर त्यो योजनाको आधारमा त्यो मितिलाई टार्गेट गरेर अनि कामलाई त्यही अनुसार अगाडि बढाउने र त्यसपछि सरकारको कामको समीक्षा, यो अहिले भएको जुन सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन भयो,
त्यसको बारेमा पनि अरू तमाम विषयहरू छन् र पार्टी को कमिटीका एक त एउटै बनाउने बारेमा जिल्ला कमिटीको एकीकरण प्रदेशहरूको एकीकरण मतलब चाहिँ एकीकरण यी जम्मै कुराको बारेमा र केही सचिवालयले अहिले एउटा निर्णय गरेर पनि सार्वजनिक गरेको छ त्यो पनि स्थायी कमिटीमा जानुपर्छ त्यो स्थायी कमिटीले त्यसलाई वेन गर्नुपर्छ त्यो स्थायी कमिटीलाई स्वीकार गर्नुपर्छ स्थायी कमिटीले कतिपय कुरा इन्कार पनि गर्न सक्छ अस्वीकार पनि गर्न सक्छ त्यसको वैधानिक अधिकार हो त्यो कसरी त्यो अधिकार खोज्न सक्दैन त्यसो भएको हुनाले अब चाहिँ के भन्दा अब विवादमा अल्झिने भन्दा वर्ता विवाह बाहिर विवादमा लाग्नुभन्दा इमिडिएट बैठक बसेर खुला खुलस्त रूपमा छलफल गर्ने आफ्ना सबै कुरा त्यहाँ राख्ने र पार्टीले एउटा उपयुक्त निर्णय गर्ने निष्कर्ष निकाल्ने त्यो निष्कर्षको आधारमा सिङ्गो पार्टीलाई 7-8 लाख पार्टी सदस्यहरूलाई त्यो निर्णयको पक्षमा हिलाउने दौडाउने काम गर्न सकियो भने त्यो नै नेतृत्वको सफलता ठहरिन्छ होइन भने बिग्रन्छ अब ढिलो भइसक्यो हस् यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ दर्शकबिन आज हामीले कुराकानी गरिरहेका छौँ विवादित बनेको एसिया पेसिफिक समिटमा नेकपाको नेतृत्व र नेकपाभित्रै पनि आन्तरिक किचलोका कारण धेरै मुद्दाहरू सम्बोधन भइरहेका छैनन् नेकपाको कार्य सञ्चालन त्यसै गरी एकीकरणको प्रक्रिया एकीकरणले सार्थकता नपाइरहेको अवस्थामा अहिले नेकपा कस्तो कार्यदिशातर्फ उन्मुख भइरहेको छ त यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ हवस् त आजको लागि 6 प्रश्न यति नै न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला